नमस्कार, म नेत्रबहादुर कार्की, म यस विद्यालयको पहिलो ब्याचको विद्यार्थी र हाल अहिले व्यवस्थापन समितिको अध्यक्ष हो। र हामीले यो 2081 को फागुन 21-22-23 हामीले स्वर्ण जयन्ती हामीले मनाउन गइरहेका छौँ। यसै सन्दर्भमा हामीले 2080 फागुन 22 गते हाम्रो विद्यालय 50 वर्षमा प्रवेश गरेको थियो। यसै सन्दर्भमा हामीले स्वर्ण जयन्ती द्वार पनि हामीले निर्माण गरेर सोही दिनबाट स्वर्ण जयन्तीमा प्रवेश गरेका थियौँ। र अहिले हामीले हालसालै फेदीखोला गाउँपालिका र विद्यालयको साझेदारीमा बाटो, विद्यालयभित्र बाटो र बगैँचाको व्यवस्थापन गर्नको लागि साझेदारीमा कार्यक्रम सञ्चालन गरिरहेका छौँ। हामीले यो विद्यालयमा गुणस्तरीय शिक्षा र भौतिक पूर्वाधारहरू सुसम्पन्न गर्ने उद्देश्यले यो विविध कार्यक्रमहरू पनि हामीले गर्न लागिरहेका छौँ। र हामीले यो विद्यालयमा कक्षा नर्सरीदेखि 12 कक्षासम्म यहाँ अध्ययन हुन्छ र करिब 800 विद्यार्थी यहाँ अध्ययनरत छन्। र झन्डै हाम्रो शिक्षक कर्मचारी गरेर 50 जति शिक्षक कर्मचारी यहाँ हुनुहुन्छ। र यो विद्यालय 2029 सालमा शुभारम्भ फेदीखोला गाउँपालिका वडा नम्बर 2 निवासी पूर्णबहादुर गुरुङले नेतृत्व गरेर यहाँ सुरुवात गरिएको थियो र यहाँ धेरै सहयोगी मनहरूको सहयोगले र यहाँ सिङ्गो तत्कालीन समयमा आरुखर्का, भाडखोला, गल्याम, मट्टीखान, देउराली, दामगाडे पञ्चायतहरूको र साथै भाडखोला पनि को एउटा साझा विद्यालयको रूपमा स्थापित भएको थियो। र अब हामीले स्वर्ण महोत्सव मनाइरहँदा तत्कालीन समयमा प्रभावित क्षेत्रहरू जहाँका विद्यार्थीहरू यहाँ आएर पढ्ने गर्नुहुन्थ्यो र तत्कालीन समयका संस्थापक र संस्थापकका परिवारहरू र यसका शुभचिन्तकहरू र भूप विद्यार्थीहरू र यहाँ समाजसेवी बुद्धिजीवी जनप्रतिनिधिजीवहरू सबैको सहयोगमा चाहिँ हामीले 81 फागुनमा भव्यताका साथ स्वर्ण महोत्सव सुसम्पन्न गर्न गइरहेका छौँ। यसमा हामी सबैले मन, वचन र कर्मले सहयोग गर्न अत्यावश्यक छ भने हामीले हामीसँग भएका तन, मन र धनलाई पनि हामीले यसमा चाहिँ अहिले हामीले लगानी गर्नु छ र हामीले सहयोग पनि गर्नु छ भन्ने हाम्रो विद्यालयले आशा राखेको र छ र विश्वास पनि राखेको छ।